र तिमीलाई अलरेडी मैले के गरिसकेको छु त भनिसकेको पनि छु। अब त्यसैलाई मैले कन्टिन्यू गर्छु। पहिला यहाँ हेर, फर्स्टमा हामीले यो जुन कार्बोनेट कस्तो टाइपको कार्बोनेट फर्म गर्छ त्यसको बारेमा चाहिँ जानिराखौँ। यो जुन M2CO3 टाइप अफ कार्बोनेट यसले फर्म गर्छ भनेर भनेको थिएँ। र कार्बोनेटको तिमीहरूले हेर्यौ भने हामीले भन्छौँ फ्रम फ्रम हेर त, यो जुन टप टु बटम माथिदेखि स्टेबिलिटी बढ्दै जान्छ। सोलो केसको तर हुन्छ कोभालेन्ट कम्पाउन्डमा यहाँ आयनिक कम्पाउन्डमा फरक कुरा छ। यसलाई हामी फजान्स रुलबाट हामी के गर्न सक्छौँ त एक्सप्रेस गर्न सक्छौँ। हेरे म जस्ट अहिले कुरा गर्छु, सबै कुरा गर्छु। यहाँ LiNO3 देखि CsNO3 तिर जाँदाखेरि तिम्रो के हुँदै जाँदो रहेछ, स्टेबिलिटी बढ्दै जाँदो रहेछ। यदि तिमीले यहाँ हेर त लिथियम जानी रखा। Anomalous behavior of lithium।
कस्तो हाइड्रोजन धेरै धेरै नेचर तिमीले लिथियम कार्बोनेटलाई हिट गर्यो भने Li2 र यसले के दिँदो रहेछ CO2 दिँदो रहेछ भनेर चाहिँ जानिराख। यो कस्तो हुन्छ, यो लिथियमको कार्बोनेट चाहिँ हिट अनस्टेबल हुन्छ र यसले चाहिँ के गर्छ त डायगोनल रिलेसनशिप देखाउँछ म्याग्नेसियमसँग। यी सबै पढिसकेका कुरा हुन्। डायगोनल रिलेसनशिप पनि तिमीले अलरेडी पढिसकेको छौ। जसले पेरियोडिक टेबल भएको छैन भन्यो नि तिमीहरूले पढिसकेको रहेछौ। मैले यहाँ हिजो मैले रेकर्ड हेरेको थिएँ, हाइड्रोजन र कार्बन पनि तिमीहरूले अलमोस्ट पढेको छौ। नाइट्रोजनबाट मैले CM5 लाई पढाउन थालेको रहेछु। मैले रेकर्ड गएर हेरेँ नेममा, CM1 ले त अलरेडी सबै पढिसकेको रहेछ। डायगोनल रिलेसनशिप विथ के रहेछ त भने यो जुन म्याग्नेसियम यस्तो हो के बाबु, तिमी कति पछि जोइन भयो त्यसमा भर पर्छ कि पहिले जुन पहिले पढाइसकेको छ हैन, नेममा रेकर्ड हुन्छ कि। मलाई त केही छैन, मलाई त जति पढाइदियो त मलाई आफ्नोलाई पनि फाइदा तिमीहरूलाई पनि फाइदा हो। डायगोनल रिलेसनशिप विथ म्याग्नेसियम अरे यो जुन के छ त भने डायगोनल रिलेसनशिप विथ म्याग्नेसियम भनेको के हो त भने एकैछिन हेर। पेरियोडिक टेबलमा सेकेन्ड पिरियड हेर्यौ र तिमीले के गर्छौ त भने थर्ड पिरियडको कुरा गर्छौ। हेरे सेकेन्ड पिरियड र थर्ड पिरियडमा, जस्तै सेकेन्ड पिरियडमा के पर्छ लिथियम, बेरिलियम, बोरोन यस्तै यस्तै गर्दै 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 तिम्रो नियोनसम्म तिमी जान्छौ। त्यस्तै जस्तो थर्ड पिरियडमा हेर्यौ भने यहाँ तिमीले सोडियम देख्छौ, यहाँ म्याग्नेसियम देख्छौ, यहाँ तिमीले के देख्छौ त एल्युमिनियम यसरी देखिरहेको हुन्छ। सेकेन्ड पिरियड र थर्ड पिरियडको एलिमेन्ट जस्तै यो लिथियमको म्याग्नेसियमसम्म के हुन्छ त भने डायगोनल रिलेसनशिप हुन्छ भनेर चाहिँ जानिराख्नु। खै बाबु अब त्यहाँ रेकर्डमा चाहिँ तिमीहरूलाई उ छ, मैले पढाइदिन्छु, पढाउनलाई टेन्सन भएन, तर तिमीहरूले पढिसकेको चाहिँ रेकर्डमा छ के त्यहाँ छ है। अब सरले अब कि त सरले ढाँट्नु भयो कि त अब ऊ मिस्टेकले त्यस्तो भएको होला, तर रेकर्डमा सब छ। अरे एक्जाम थर्ड पिरियडको र त्यस्तै जस्तो अर्को हरेक कुनै ठाउँमा सेकेन्ड पिरियडको देखिरहेको हुन्छ र कहिलेकाहीँ म्याग्नेसियम एक्लैलाई मात्र ब्रिज एलिमेन्ट भनेको हुन्छ। किनभने कहिलेकाहीँ
कस्तो बेस हो त विक बेस हुन् यी सबै हामीले के गर्छौँ त भने यहाँ जुन डायगोनल रिलेसनसिपमा हामीले पढ्नु पर्ने हो जस्ट बुझ मात्रै मैले यहाँ पेरियोडिक प्रोपर्टीको कुरा मात्रै यहाँ सर एकचोटि भनिदिएको मात्र छु जस्ट बुझ यिनीहरूले चाहिँ के गर्दो रहेछ त यस्तो जुन प्रोपर्टी देखाउँदो रहेछ भनेर चाहिँ जानिराख्नु धेरै डिटेलमा फजान्स रुल अरे फजान्स रुल भनेको के हो एकैछिन हेर म यहाँ तिमीलाई पोलराइजिङ पावर यस्तो यो जुन कस्तो कसको पोलराइजिङ पावर कम कसको बढी यी कुराहरू म डिटेलमा यहाँ पढाउँदिन किनभने यो कुरा तिमीलाई केमिकल बन्डिङ पढाउने सरले पढाउने च्याप्टर हो र मैले जस्ट तिमीलाई यहाँ एउटा कुरा के मात्र भन्न चाहन्छु भने फजान्स रुल भनेको कुनै पनि आयोनिक कम्पाउन्ड यसले 100% आयोनिक हुँदैन भन्छ यहाँ रे फजान्स रुलले के भन्छ कुनै पनि आयोनिक कम्पाउन्डहरू 100% आयोनिक हुँदैनन् यसमा केही पर्सेन्टेज क्यारेक्टर कोभ्यालेन्ट पनि रहन्छ भनेर यसले भन्छ सुन है फेरि एकपटक अन्तिम पटक कुनै पनि आयोनिक कम्पाउन्ड 100% आयोनिक हुँदैनन् यसमा केही क्यारेक्टर कोभ्यालेन्ट पनि रहन्छ भनेर भनेको छ फजान्स रुलले र त्यो आयोनिक कम्पाउन्डमा कसको बढी कोभ्यालेन्ट क्यारेक्टर हुन्छ र कसको कम कोभ्यालेन्ट क्यारेक्टर हुन्छ भनेर कसरी थाहा पाउने यही फजान्स रुलबाट हामीले के गर्ने हो त थाहा पाउने हो रे यो जुन आयोनिक कम्पाउन्डमा के गर्दो रहेछ त भने डिटरमाइन्स कोभ्यालेन्ट क्यारेक्टर इन के रहेछ त भने इन के रहेछ त आयोनिक कम्पाउन्ड भनेर जानिराख होला रे आयोनिक कम्पाउन्ड भनेर जानिराख आयोनिक कम्पाउन्ड कसरी बन्छ हेर आयोनिक कम्पाउन्ड बन्छ कि त मेटल हेर कि त तिमी पार्ट कोभ्यालेन्ट अब
बुकमा कार्य जस्तै दिमाग बोन अझै बढी क्राइटेरिया छ आयनिक बन्ड कसरी बन्छ भन्ने कुरा हेर त यो जुन Na प्लस Mg प्लस प्लस हेरे यसमा र अर्को के देख्छौ त भने NaCl MgCl2 र AlCl3 मैले एउटा कुन सेक्सनलाई पढाएको छु फिजिकल क्लासमा मैले सबै पढाइदिएको थिएँ हेरे Na प्लस र Mg प्लस यो जुन हेर यस्तै जस्तो यसमा कोभ्यालेन्ट क्यारेक्टर कसको बढी हुन्छ AlCl3 को बढी हुन्छ भनेर चाहिँ जानिराख्नु अर्को अब एकैछिन हेर ए अर्को के छ त भने यो चौथो नम्बरमा यतापट्टि लेखाउँछु चौथो नम्बरमा के छ त भने स्युडो नोबल ग्यास कन्फिगुरेसन हेरे स्युडो के भन्छौँ त भने नोबल ग्यास कन्फिगुरेसन अब यो भनेको के हो कसरी हुन्छ म तिमीलाई यहाँ कुरा गर्दिन जस्ट बुझाइदिन्छु मात्रै हेर नोबल ग्यासको जस्तो कन्फिगुरेसन देखाउने मेटलहरूको हामीले मात्र यहाँ के गर्छौँ त कुरा गर्छौँ नोबल ग्यासको जस्तो इलेक्ट्रोनिक कन्फिगुरेसन देखाउने यहाँ इलिमेन्टहरू हेर कपर अनि त्यसपछि के छ त भने एजी त्यसपछि अर्को के छ त ए अनि त्यसपछि अर्को पढ्छौ जिंक अनि त्यसपछि क्याडमियम त्यसपछि अर्को के पढ्छौ त मर्क्युरी भनेर पढ्छौ नोबल ग्यासको जस्तो इलेक्ट्रोनिक कन्फिगुरेसन हेरे देखाउने तर यिनीहरूले नोबल ग्यास यिनीहरू चाहिँ हैनन् हेरे स्युडो नोबल ग्यास कन्फिगुरेसन र यी मेटलहरू फेरि हामी सक्छौँ
सपोज अनि यही सरले पढाउ यो चाहिँ मैले सर र तिमीलाई थोरै मात्र के गरिदिएको छु त भने यहाँ सर र भनिदिएको मात्र छु, यति नै बुझ है। अब यसपछि हामी सोलुबिलिटी पढ्छौँ। हेर फर्स्ट प्रायोरिटी हुनुपर्ने थियो क्याटाइनको, तर यदि कम्पाउन्डमा चाहिँ यो तिम्रो स्युडो नोबल ग्यास देख्यौ भने, कन्फिगुरेसन देख्यौ भने चाहिँ त्यति बेला चाहिँ तिमीले स्युडोलाई प्रायोरिटी दिने हो। क्याटाइन र तिम्रो एनाइन फरक छ भने पहिला तिमीले के गर्छौ, क्याटाइन हेर, त्यसपछि एनाइन हेर, त्यसरी चाहिँ तिमीले के गर्दै जाने हो त, गर्दै जाने हो है। मैले यहाँ सर र धेरै कुरा पढाउँदिनँ बाबु, पोलराइजिङ पावर भन्ने हुन्छ कि पोलराइजिङ पावरले थाहा पाउने हो। अब यो जुन
त्यही त अब यहाँ चाहिँ मैले भन्न मिल्दैन। पहिला पहिला एउटा पर्सनल ट्युसन पढाइदिएको थिएँ, त्यति बेला कसले चाहिँ युट्युबमा हालिदिएको रहेछ, त्यो युट्युबमा मैले हटाइदिएको छु किनकि नेमले यस्तो जुन अलाउ गर्दैन। अब पर्सनल ट्युसन मेरो छैन होइन, कुनै पनि छैन। पछि बनाइएछ भने त्यो आफ्नो ठाउँमा छ। मैले पर्सनल ट्युसन यहाँ क्लासमा मेरो पढ यस्तो उसको नपढ मैले भन्दिनँ। अब यदि कोही सरको छ भने पढ्न सक्छौ नबुझेको खण्डमा चाहिँ। ल हेर है, हाउ टु फाइन्ड, यो चाहिँ एकदमै इम्पोर्टेन्ट है। फजान्स रुल आयोनिक कम्पाउन्डको यहाँ चाहिँ म तिमीलाई यति डिटेलमा पढाउँछु कि सबै क्वेसन तिम्रो यहाँबाट सल्भ होस्। हाउ टु फाइन्ड, हेर त, हाउ टु फाइन्ड सोलुबिलिटी अफ एनी आयोनिक कम्पाउन्ड अथवा हाउ टु कम्पेयर, तिमीले भन्न सक्छौ कम्पेरिजन गर्ने हो कसको बढी र कसको कम भनेर कम्पेरिजन मात्र गर्न सिकाउँछु मैले यहाँ। यहाँ हेर है त, अब हामीले के गर्छौँ त भने यही जुन सोलुबिलिटीको केस यहाँ हामीले के गर्छौँ त यहाँ पढ्छौँ। ल ध्यान दिऊ, अब एकैछिन ल, जस्ट पढ्नु। ल है, सोलुबिलिटी अफ आयोनिक यो जुन हामीले के गर्दैछौँ त भने हेर त, सोलुबिलिटी अफ आयोनिक कम्पाउन्ड्स लाई है, कम्पाउन्ड जस्तै एस प्लग यहाँ है, एक दुईवटा एक्सेप्सनल छन्, एक्सेप्सन भएको पनि म पढाउँछु। जस्ट दुईटा मात्र एक्सेप्सन यहाँ पढ्छौ र अरू चाहिँ तिमीले के गर्छौ त भने सजिलैसँग तिमीले के गर्न सक्छौ, यही चार्टबाट जतिसुकै पनि क्वेसन तिमीले के गर्न सक्छौ त सल्भ गर्न सक्छौ। जस्तै हेर है, यहाँ तिमीलाई दिन सक्छ, पहिला एउटा कुरा जानिराख, कुनै पनि कम्पाउन्ड त्यति बेला मात्र सोलुबल हुन्छ, वाटर सोलुबल हुन्छ जति बेला मैले भनेको थिएँ हाइड्रेसन इनर्जी, compounds are वाटर सोलुबल इफ हामीले के भन्छौँ त हेर त, कति बेला त भने हाइड्रेसन इनर्जी बढी छ ल्याटिस इनर्जी भन्दा भनेर मैले योभन्दा अगाडि सायद भनेको होला है। हाइड्रेसन इनर्जी बढी छ, ल्याटिस इनर्जी भन्दा बढी छ भने हाइड्रेसन यो जुन कम्पाउन्डहरू सजिलैसँग के हुन्छन् त भने वाटर सोलुबल भनेर हामीले भन्छौँ। अब एकैछिन हेर, पहिलो कुरा हामीले यहाँ के बुझ्छौँ त भने जस्तै यहाँ ध्यान दिऊ है, ल्याटिस इनर्जी तिम्रो के हुँदै जान्छ त हेर त, हाइड्रेसन इनर्जीको कुरा गरौँ। हाइड्रेसन इनर्जी तिमीले हेर्यौ भने हाइड्रेसन इनर्जी तिम्रो के हुँदै जान्छ त, सोलुबिलिटीसँगको रिलेसन तिमीले हेर्यौ भने हाइड्रेसन इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु द तिम्रो के हो त भने सोलुबिलिटी भनेर चाहिँ जानिराख्नु। एउटा पहिलो रिलेसन, जति धेरै हाइड्रेसन इनर्जी त्यति धेरै सोलुबल भनेर चाहिँ जानिराख्नु। यही कुरा ल्याटिस इनर्जीको कन्सेप्टले तिमीले हेर्यौ भने यहाँ है, ल्याटिस इनर्जी सोलुबिलिटीसँग कस्तो रिलेसन होला, ल्याटिस इनर्जी सोलुबिलिटीसँग हुन्छ इन्भर्स रिलेसन, यसको यहाँ तिमीले देख्न सक्छौ। किनभने हेर न, जति थोरै ल्याटिस इनर्जी भयो त्यति धेरै तिम्रो के हुनुपर्छ त भने हेर त, जति थोरै ल्याटिस इनर्जी भयो त्यति धेरै सोलुबल भन्न पाइयो नि। किनभने हेर त, ल्याटिस इनर्जी भन्दा बढी हाइड्रेसन इनर्जी भयो भने पो त सोलुबल हो नि त। कुनै कम्पाउन्डको तिम्रो जुन ल्याटिस इनर्जी बढी छ भने यसले वाटर छिर्न दिन्छ त, दिँदैन नि त। त्यही भएर हामीले यो दुईटा रिलेसन हामीले के गर्छौँ त यहाँ बुझ्छौँ, हाइड्रेसन इनर्जी सोलुबिलिटीसँग के हुँदै जाँदो रहेछ डाइरेक्टली प्रोपोर्सनल, र अर्को ल्याटिस इनर्जी सोलुबिलिटीसँग के हुन्छ त भने इन्भर्सली प्रोपोर्सनल भनेर चाहिँ जानिराख्नु। अब यसपछि यहाँ हेर है त, ल अब यहाँ ध्यान दिऊ,
यति कुरा चाहिँ हामीले पहिला थाहा पाइयो। हाइड्रेसन इनर्जी र ल्याटिस इनर्जी तिम्रो के हुन्छ, बढ्दै जान्छ घट्दै जान्छ भन्ने कुरा चाहिँ तिमीले अब यहाँ ध्यान दिनु है। जस्तै तिमीले ग्रुपमा हेर त, जति तिम्रो के भयो त भने क्याटायन बढ्दै गयो, हाइड्रेसन इनर्जी तिम्रो के हुँदै जान्छ। मैले हिजो पनि पहिला तिमीलाई भनिसकेको छु, हाइड्रेसन इनर्जी तिम्रो के हुन्छ त भने यहाँ हेर त, हाइड्रेसन इनर्जी तिमीले हेर्यौ भने जति तिम्रो के भयो त भने क्याटायनको साइज तिम्रो बढ्दै गयो भने, क्याटायनको साइज बढ्दै गयो भने हाइड्रेसन इनर्जी तिम्रो के हुँदै जान्छ, कम हुँदै जान्छ भनेर चाहिँ जानिराख्नु। हाइड्रेसन इनर्जी के हुँदै जान्छ, कम हुँदै जान्छ भनेर जानिराख्नु। हिजै तिमीले Li प्लस, यहाँ हेर त Na प्लस, K प्लस अनि त्यसपछि Rb प्लस र CS प्लस को इक्जाम्पलमा देखिसकेको छौ। यो हेर है हाइड्रेसन इनर्जीको कुरा। त्यस्तै जस्तो अर्को कुरा के छ त भने यहाँ हेर त, ल्याटिस इनर्जीको कन्सेप्ट यहाँ बुझौं। ल्याटिस इनर्जीलाई है, ल्याटिस इनर्जीको कन्सेप्ट हामीले के गर्छौं त यहाँ बुझ्छौं। यहाँ ध्यान देऊ, ल्याटिस इनर्जी भनेको के हेर, यदि तिमीले क्याटायनको साइज बढ्दै गयो भने हेर है, यहाँ ध्यान दिनु, क्याटायनको साइज तिम्रो के हुँदै गयो त भने हेर त, क्याटायनको साइज बढ्दै गयो भने ल्याटिस इनर्जी तिम्रो के हुँदै जान्छ, ल्याटिस इनर्जी तिम्रो के हुँदै जान्छ त हेर त, कम हुँदै जान्छ भनेर चाहिँ जानिराख्नुलाई रे। ल्याटिस इनर्जी तिम्रो के हुँदै जान्छ त भने कम हुँदै जान्छ भनेर चाहिँ जानिराख्नु। किन कम हुँदै जान्छ यहाँ सुन, किनभने तिम्रो क्याटायनको साइज बढ्यो भने ल्याटिस इनर्जी कम हुन्छ, अर्थात् तिमीले के भन्छ त भने यिनीहरूको ल्याटिस सजिलैसँग के हुन्छ त टुक्रिन्छ भनेर चाहिँ जानिराख्नु है। यो चाहिँ के हुन्छ त भने यहाँ हेर त, ल्याटिस इनर्जी तिम्रो के हुँदै जान्छ, कम हुँदै जान्छ। हाइड्रेसन इनर्जी पनि क्याटायनको साइज इन्क्रिज भयो भने हाइड्रेसन इनर्जी पनि कम हुँदै जान्छ। अब हेर त, हाइड्रेसन इनर्जी सोलुबिलिटीसँग डाइरेक्टली प्रोपोर्सनल हो, ल्याटिस इनर्जी सोलुबिलिटीसँग तिम्रो के रहेछ त भने इन्भर्सली प्रोपोर्सनल रहेछ भनेर चाहिँ तिमीले भन्न पायौ। हेरे सोलुबिलिटीसँग तिमीले के रहेछ त भने इन्भर्सली प्रोपोर्सनल भनेर भन्न पायौ। हेरे हाइड्रेसन इनर्जी जति तिम्रो के भयो त भने हेर त, यो जुन क्याटायनको साइज बढ्यो भने हाइड्रेसन इनर्जी घट्यो, हाइड्रेसन इनर्जी सोलुबिलिटीसँग पनि तिम्रो के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल। यहाँबाट तिमीले यो जुन ल्याटिस इनर्जीको कन्सेप्टमा के बुझ्न सक्छौ भने यहाँ हेर है, क्याटायनको साइज जति ठुलो भयो सोलुबिलिटी पनि तिम्रो के हुँदै जाँदो रहेछ त, बढ्दै जाँदो रहेछ भनेर चाहिँ भन्न सक्छौ ल्याटिस इनर्जीको कन्सेप्टबाट। हेरे यहाँबाट अन्तिममा एउटा निचोड के निकालौं भने क्याटायनको साइज तिम्रो हाइड्रेसन इनर्जीको कन्सेप्टमा हेरे, इन टर्म्स अफ हाइड्रेसन इनर्जी, इन टर्म्स अफ हाइड्रेसन इनर्जी, यहाँ हेर त, हाइड्रेसन इनर्जी तिमीले के भन्छ त भने क्याटायनको साइज तिम्रो बढ्दै गयो भने, क्याटायनको साइज तिम्रो बढ्दै गयो भने यहाँ हेर त, सोलुबिलिटी तिम्रो के हुँदै जाँदो रहेछ, सोलुबिलिटी तिम्रो के हुँदै जाँदो रहेछ, घट्दै जाँदो रहेछ। किनभने हाइड्रेसन इनर्जी पनि तिम्रो के हुँदै गएको छ, घट्दै गएको छ भनेर चाहिँ जानिराख। कन्क्लुजन हो हेर है। त्यस्तै जस्तो इन टर्म्स अफ ल्याटिस इनर्जीको कन्सेप्टबाट यहाँ हेर, ल्याटिस इनर्जीको कन्सेप्ट तिमीले यहाँ बुझ्यौ भने यदि तिम्रो क्याटायनको साइज बढ्दै गयो भने सोलुबिलिटी पनि के हुँदै जान्छ, बढ्दै जान्छ भनेर चाहिँ जानिराख्नु। किनभने यहाँ चाहिँ तिम्रो ल्याटिस इनर्जी के छ त इन्भर्सली प्रोपोर्सनल छ भनेर चाहिँ जानिराख्नु सोलुबिलिटीसँग। बुझेको छौ? यहाँसम्म बुझेको छ? क्याटायनको साइज बढ्यो भने हाइड्रेसन इनर्जी घट्दै जाँदो रहेछ। त्यहाँ धेरै कुरा जान्नु परेन। पहिला हेर, हाइड्रेसन इनर्जी सोलुबिलिटीसँग डाइरेक्टली प्रोपोर्सनल, ल्याटिस इनर्जी सोलुबिलिटीसँग इन्भर्सली प्रोपोर्सनल। दुईटा कुरा थाहा पाऊ, हाइड्रेसन इनर्जी ल्याटिस इनर्जी क्याटायनको साइज बढ्दै गयो भने यिनीहरू दुईटै के हुँदै जान्छन्, कम हुँदै जान्छन्। तर हाइड्रेसन इनर्जी सोलुबिलिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने ल्याटिस इनर्जी भनेर जुन तिमीले भनेको छौ नि, ल्याटिस इनर्जी हेर त, ल्याटिसकै मिनिङ हेर न, ई तिमीले देख्यौ नि, ई फर इन्भर्सली प्रोपोर्सनल भनेर जानिराख। यति बुझिसकेपछि अब म तिमीलाई के गर्न सिकाउँछु त, सोलुबिलिटी कम्प्यारिजन गर्न सिकाउँछु। आयोनिक कम्पाउन्डलाई रे, सोलुबिलिटी अफ आयोनिक कम्पाउन्ड। जस्तै हेर, क्याटायन हामीलाई अहिले कस्तो छ तिमीले छोड्देऊ, तर कुनै पनि आयोनिक कम्पाउन्ड छ भनेपछि तिनीहरूमा एन आयोन कस्तो प्रेजेन्ट हुन सक्छ, एन आयोन प्रेजेन्ट हुन सक्छ, एफ माइनस, सिएल माइनस, बिआर माइनस, आई माइनस, अनि एसओ4 माइनस माइनस,
अनि CO3 2 माइनस, SCO3 माइनस, यस्तै जस्तो अर्को के छ त भने SO3 2 माइनस, यस्तो टाइपको जुन तिमीले के देख्न सक्छौ त हेर त, यो जुन NO3 माइनस, ClO4 माइनस, यस्तो टाइपको तिमीले के गर्न सक्छ त एन आयनहरु आयोनिक कम्पाउन्डमा देख्न सक्छ। OH माइनस है, यस्तो टाइपको तिमीले के देख्न सक्छौ त जुन OH माइनस भन्न सक्छौ। त्यस्तै जस्तो O2 माइनस, हेर त O2 माइनस, यस्तो टाइपको आयनहरु तिमीले के गर्न सक्छौ त यहाँ देख्न सक्छौ। यस्तो टाइपको आयन प्रेजेन्ट रहेछ भने हामी सोलुबिलिटी पत्ता लगाऊ। पहिला हेर यो फर्मुला यहाँ जान्नै पर्ने हुन्छ अरे। यदि त्यहाँ तिम्रो यो एनायोनमा स्मल एनायोन रहेछ भने पहिलो हेर्ने यो एनायोन कस्तो एनायोन हो, स्मल एनायोन हो कि लार्जर एनायोन हो, यो कुरा हेरिराख। लार्ज एनायोन हो कि स्मल एनायोन हो छुट्टाउ। हेर है, यहाँ ध्यान देऊ, स्मल एनायोन रहेछ भने कसरी थाहा पाउने र स्मल एनायोन भनेको म यहाँ लेखाइदिन्छु अनि बुझ्न सकिहाल्छु। F माइनस, त्यसपछि तिमीले के भन्छौ त भने O माइनस माइनस अर्थात O2 माइनस। त्यस्तै जस्तो अर्को के आयो त भने OH माइनस। तिमीलाई चाइनिज सिलेबसमा यति मात्रै हो, यसलाई स्मल एनायोन भनेर सम्झ। लार्ज एनायोन भनेको बाँकी सबै के रहेछ त लार्ज एनायोन रहेछ भनेर सम्झ। स्मल एनायोन तिमीले देख्यौ भने पहिला हेर कम्पाउन्ड दिन्छ, सोलुबिलिटी कसको बढी कसको कम भनेर छुट्याउनको लागि त्यसमा भएको एनायोन हेर्नु पर्यो। स्मल एनायोन छ कि लार्ज एनायोन छ त्यहाँ हेर्ने। यदि स्मल एनायोन देख्यौ भने तिमीले के देख्न सक्छौ त भने यसमा भएको अब के गर्ने त भने क्याटायन तिमीले के गर्ने त भने यहाँ हेर्ने है। हेर त स्मल एनायोनको हेर त स्मल एनायोनको तिमीले के गर्ने त हेर त एनायोनको क्याटायनलाई तिमीले के गर्ने त हेर्ने। हेर है, क्याटायन तिमीले के गर्ने त भने क्याटायन हेर्ने भनेर चाहिँ जानिराख। हेर त यो क्याटायन तिमीले देख्यौ भने अब हेर त डाउन द ग्रुप तिम्रो के हुन्छ त हेर त यो जुन क्याटायन हेर्ने र यसलाई कम्प्यारिजन गर्छौ तिमीले के को बेसिसमा त भने हेर त यो जुन स्मल एनायोन रहेछ भने यो जुन क्याटायनको ल्याटिस इनर्जीको बेसिसमा तिमीले के गर्छौ त कम्प्यारिजन गर्छौ। ध्यान देऊ है, एकैछिन यहाँ हेरौ, ल्याटिस इनर्जीको कम्प्यारिजनको आधारमा तिमीले के गर्छौ त भने कम्पेयर गर्छौ। स्मल एनायोन रहेछ भने तिमीले के देख्न सक्छौ त भने ल्याटिस इनर्जीको आधारमा हामीले यसलाई के गर्छौं त कम्प्यारिजन गर्छौं भनेर चाहिँ जानिराख्नु। पहिला आयोन हेर्ने स्मल एनायोन र लार्ज एनायोन। हेरे स्मल एनायोन रहेछ भने स्मल एनायोनमा जुन क्याटायन प्रेजेन्ट छ नि त्यसको ल्याटिस इनर्जी हेर्ने। डाउन द ग्रुप तिम्रो के हुँदै जान्छ हेर त, डाउन द ग्रुप तिम्रो हेर त क्याटायनको साइज बढ्दै गयो भने हेरे क्याटायनको साइज बढ्दै गयो भने ल्याटिस इनर्जी तिम्रो के हुँदै जान्छ घट्दै जान्छ। ल्याटिस इनर्जी घट्दै जान्छ। सोलुबिलिटी तिम्रो के हुन्छ त भने सोलुबिलिटी फेरि के हुँदै जान्छ हेर त सोलुबिलिटी चाहिँ तिम्रो के हुँदै जान्छ बढ्दै जान्छ भनेर चाहिँ जानिराख है। पहिलो कन्सेप्ट हामीले के गर्छौं त भने यहाँ बुझिराख्छौं। अन्तिममा यति बुझ, क्याटायनको साइज तिम्रो जति ठुलो भयो त्यति नै धेरै सोलुबल भनेर चाहिँ जानिराख्नु। क्याटायनको साइज जति ठुलो भयो सोलुबिलिटी त्यति नै बढी। अब हेर लार्ज एनायोन, लार्ज एनायोन छ भने यहाँ तिमीले के गर्न सक्छौ त यहाँ दुईटा कन्डिसन तिम्रो के हुन सक्छ त यहाँ प्रेजेन्ट हुन सक्छ। यसमा यदि एउटा कन्डिसन हुन सक्छ नम्बर अफ तिम्रो के देख्छौ त भने क्याटायन, नम्बर अफ क्याटायन र तिमीले के गर्छौ त भने नम्बर अफ एनायोन बराबर भएको कन्डिसन हुन सक्छ। अर्को कन्डिसन के हुन सक्छ त भने नम्बर अफ क्याटायन र नम्बर अफ एनायोन बराबर नभएको कन्डिसन हुन सक्छ। नम्बर अफ एनायोन बराबर नभएको कन्डिसन हुन सक्छ। एकैछिन हेर है, यदि नम्बर अफ क्याटायन के गर्नु त भने कम्प्यारिजन गर्नु भनेर चाहिँ जानिराख्नु ल। हेरे हाइड्रेसन इनर्जीको जुन तिमीले के गर्छौ त भने यसको थ्रुबाट तिमीले के गर्छौ त कम्प्यारिजन गर्छौ भनेर जान। यदि नम्बर अफ क्याटायन र नम्बर अफ एनायोन बराबर छैन भने हेरे यदि नम्बर अफ क्याटायन र नम्बर अफ एनायोन बराबर छैन भने तिमीले के हुन सक्छ यहाँ एउटा कन्डिसन हुन सक्छ। नम्बर अफ क्याटायनलाई मैले के लेखे त भने नम्बर अफ क्याटायनलाई मैले NC भनेर जनाए। नम्बर अफ एनायोनलाई मैले के गरे त भने एनायोनलाई मैले NA भनेर जनाए भने यहाँ हेर त यो जुन तिमीले नम्बर अफ क्याटायन र नम्बर अफ एनायोन यस्तो कन्डिसन हुन सक्छ एउटा कि त नम्बर अफ एनायोन तिमीले यहाँ देख्न सक्छौ नम्बर अफ एनायोन बढी हुन सक्छ, नम्बर अफ
अफ क्याटाइन भन्दा अरे यदि नम्बर अफ क्याटाइन बढी छ नम्बर अफ एनाइन भन्दा तिमीले यति बेला सोलुबिलिटी कम्प्यारिजन गर्नु ल्याटिस इनर्जीको थ्रुबाट तिमीले के गर्न सक्छौ कम्प्यारिजन गर्न सक्छौ यदि नम्बर अफ एनायोन क्याटाइन भन्दा बढी छ भने तिमीले के को थ्रुबाट यो जुन कम्प्यारिजन गर्न सक्छौ हेर यति बेला तिमीले हाइड्रेसन इनर्जीको थ्रुबाट तिमीले के गर्न सक्छौ कम्प्यारिजन गर्न सक्छौ भनेर चाहिँ जानिराख्नु ल हेर यसलाई सम्झिनको लागि पनि म निमोनिक्स दिन्छु तिमीले ब्ल्या ब्ल्या भनेर भन्थ्यौ नि हेर केही कुरा गर्दै जाँदाखेरि जस्तै हामीले ब्ल्या ब्ल्या भनिन्छ नि त्यस्तै जस्तै हैन न तिमीलाई म क्ल्या क्ल्या भनेर भन्न सिकाउँछु CLAH क्ल्या भनेर सम्झ सी भनेको क्याटाइन बढी रहेछ भने ल्याटिस इनर्जी हेर्ने एनाइन बढी रहेछ भने हाइड्रेसन इनर्जी हेर्ने भनेर चाहिँ जानिराख्नु ल रे हाइड्रेसन इनर्जी भनेर चाहिँ जानिराख्नु हो पहिला एकैछिन हेर म अन्तिममा भन्दैछु अब सुन है अनि यसपछि क्वेशन मात्र म गर्न दिन्छु हेर एनाइन तिमीलाई दियो पहिलो सुरा आयोनिक कम्पाउन्ड दिन्छ आयोनिक कम्पाउन्डको एनाइन भनेको माइनस पार्ट हेर्ने माइनस पार्टमा पहिला स्मल एनाइन छ कि लार्ज एनाइन छ त्यो कुरा छुट्याउने स्मल एनाइन तिमीले देख्यौ भने स्मल एनाइन देख्यौ भने कस्तो कस्तो आयोनलाई स्मल एनाइन भनिदो रहेछ F माइनस O माइनस माइनस र OH माइनसलाई स्मल एनाइन भनिदो रहेछ यो स्मल एनाइन र लार्ज एनाइन हामीले हेर्यो अब यो बाहेकका अरु सबै एनाइन के रहेछन् त लार्ज एनाइन रहेछ अब स्मल एनाइनबाट क्वेशन सोधिएको रहेछ हेर भने त्यतिबेला तिमीले के गर्छौ त्यतिबेला यो स्मल एनाइनको क्याटाइन हेर क्याटाइन जति ठुलो भयो त्यति धेरै सोलुबिलिटी भनेर जान्नी राख्नु ल रे क्याटाइन जति ठुलो भयो त्यति धेरै तिम्रो के रहेछ त सोलुबिलिटी भनेर जानिराख यदि लार्ज एनाइन रहेछ लार्ज एनाइनमा दुईटा कन्डिसन हुन सक्छ एउटा क्याटाइनको नम्बर र एनाइनको नम्बर बराबर हुन सक्छ अरे क्याटाइनको नम्बर र एनाइनको नम्बर तिमीले के देख्न सक्छौ बराबर देख्न सक्छौ यस्तो बराबर देख्यो भने त्यतिबेला तिमीले के गर्नु त हाइड्रेसन इनर्जीको थ्रुबाट यसलाई कम्प्यारिजन गर्नु यदि नम्बर अफ क्याटाइन र नम्बर अफ एनाइन बराबर छैन भने के फर्मुला लगाउने क्ल्या फर्मुला लगाउने यसबाट तिमीले के गर्न सक्छौ त कम्प्यारिजन गर्न सक्छौ ल अब म क्वेशन दिन्छु क्वेशन गरिसकेपछि कन्सेप्ट क्लियर हुन्छ क्वेशनमा पहिलो छ हेर त यहाँ तिमीले के देख्न सक्छौ भने फर एक्जाम्पल हेर है तिमीलाई देला LiOH यानी OH त्यसपछि तिमीले के भन्छौ त KOH RbOH CSOH ल मलाई भन कसको बढी सोलुबिलिटी होला एक्जाममा सोधेका क्वेशनहरु यहाँ गराउँदैछु कोही लेडिज डिपार्ट एउटा मात्रै देखे अरु त खोइ बोल्दैनौ LiOH भनेर भने एउटाले निकिताको गलत संगमको ठीक छ दिपेशको पनि ठीक छ यहाँ हेर मैले के भनेको थिएँ सोलुबिलिटी पत्ता लगाउनको लागि पहिला एनाइन हेर एनाइन भनेको माइनस पार्ट हो एनाइन भनेको तिमीले के देख्छौ त यहाँ माइनस पार्ट देख्छौ अब यहाँ ध्यान देऊ यो तिम्रो माइनस पार्ट हेर त OH माइनस पार्ट भनेको कस्तो आयन हो यहाँ हेर त OH माइनस पार्ट भनेको तिम्रो के रहेछ त भने स्मल एनायोन रहेछ स्मल एनाइनमा त हामीले के गर्थ्यौ स्मल एनाइनको क्याटाइनलाई हेर्थ्यौ हेर क्याटाइन त तिम्रो यो पार्ट हो नि त क्याटाइन भनेको त अब क्याटाइन र एनाइन त छुट्याउन सक्नुपर्ने हुन्छ क्याटाइनको पार्ट तिम्रो के रहेछ त यो रहेछ भनेपछि यही ठुलो भनेपछि जति ठुलो क्याटाइन त्यति धेरै सोलुबिलिटी बुझेको छौ सबैजनाले बुझ्यो मोर आयोनिक मोर सोलुबल त्यो भन्न मिल्दैन के बाबु अहिले पछाडी अल्कालाइन अर्थ मेटलमा एक ठाउँमा एक्सेप्सन देख्छौ त्यही भएर त यत्रो पढाइदिएको नि नभए त तिमीले डाइरेक्टली मैले के गर्दिन्थे त भने डाइरेक्टली आयोनिक क्यारेक्टर बढी भयो भने सोलुबिलिटी बढी भनेर भन्दिन्थे हेर यसपछि ल अर्को मलाई भन है यदि तिमीलाई ल हेर यहाँ चाहिँ तिम्रो के देख्छौ त भने अब हेर त BeOH होल 2 त्यसपछि के छ त भने हेर त अनि त्यसपछि यो जुन BeOH होल 2 अनि MgOH होल 2 अनि त्यसपछि CaOH होल 2 अनि त्यसपछि के छ त भने SrOH होल 2 अनि त्यसपछि के भन्छौ त भने BaOH होल 2 अब तिमीले
भन त यो यसको कसको बढी हुन्छ पहिला आयोन हेर्ने हो एनायोन हेर्यो भने नम्बर छोड्देऊ यहाँ अहिले क्याटाइन र एनायोनको नम्बर तिमीले हेर्ने नै हैन जस्ट बुझ ओएच भनेको कस्तो आयन हो स्मल एनायोन हो स्मल एनायोनको लागि हामीले जुन तिमीले यहाँ देखेको छौ यो जुन ओएच माइनस जुन तिमीले देखेको छौ यहाँ हेर है अब यहाँबाट तिमीले सजिलैसँग भन्न सक्छौ हेर त यो जुन तिम्रो के आयो त भने सजिलैसँग कस्तो अर्डर आउँदो रहेछ यस्तो अर्डर आउँदो रहेछ यति बेला पहिला आयन छुट्याउने हो बुझेको छौ नि आयन छुट्याउने हो ल हेर है यसपछि ल मलाई भन्न त्यस्तै जस्तो Li2O Na2O K2O Rb2O CS2O त्यस्तै जस्तो BeO अनि त्यसपछि MgO CaO SrO अनि त्यसपछि BaO ल सोलुबिलिटी भन CS2 वालाको बढी हैन यस्तो अर्डर हुन्छ एकैछिन है ल यसको सोलुबिलिटी भन यसको बढी यसमा पनि ल पहिलो कन्सेप्ट त बुझ्यो होला सबैजनाले बुझ्यो यहाँसम्म बुझिन्छ हैन ल अब यहाँ हेर यदि तिमीलाई सपोज ल यहाँ हेर त Li2CO3 दियो Na2CO3 दियो K2CO3 दियो Rb2CO3 दियो CS2CO3 दियो ल मलाई भन यसको कसको बढी होला Li2CO3 भनेर भने फेरि यहाँ हेर पहिला आयन छुट्याउ न त्यत्रो भने यत्रो टाइम लगाएर पढाएको काम के हो त हेर आयन छुट्याउ आयन स्मल एनायन हो कि लार्ज एनायन हो लार्ज एनायन हो लार्ज एनायनमा त अब दुईटा कन्डिसन आउँछ एउटा नम्बर अफ क्याटायन र नम्बर अफ एनायन बराबर अर्को हेर है यो जुन अर्को के छ त भने नम्बर अफ क्याटायन र नम्बर अफ एनायन बराबर नभएको कन्डिसन पनि आउँछ हेर यहाँ हेर त नम्बर अफ क्याटायन बढी छ नम्बर अफ तिम्रो के छ त भने एनायन कम छ किनभने Li2 भनेको दुईटा Li प्लस छ एउटा मात्रै CO3 माइनस माइनस जुन तिमीले देख्न सक्छौ भनेपछि हामीले यहाँ के लगाउने त ClAH क्ला वाला लगाउनु पर्यो हेर भनेको क्याटाइन बढी भयो भने ल्याटिस इनर्जी हेर्ने ल्याटिस इनर्जी हेर त क्याटाइनको साइज बढ्यो भने त तिम्रो के हुन्छ त ल्याटिस इनर्जी घट्दै जान्छ ल्याटिस इनर्जी घट्यो भने सोलुबिलिटी बढ्दै जान्छ भनेको हैन मैले अघि हेर त क्याटाइनको साइज बढ्यो भने हेर त ल्याटिस इनर्जी घट्यो ल्याटिस इनर्जी घट्नु भनेको के हो त सोलुबिलिटी बढ्नु हो सोलुबिलिटी के रहेछ त बढ्नु भनेपछि यो के रहेछ त यो बडी तिम्रो के रहेछ त सोलुबल रहेछ भनेर चाहिँ जानिराख क्लियर छौ बुझेको छ ल अब यसपछि हेर यही तिमीलाई दिन्छ अब हेर BeCO3 MgCO3 CaCO3 SrCO3 BaCO3 ल मलाई भन डिक्रिजिङ अर्डर BaCO3 नि विशाखा ठीक छ राजेश ठीक छ यस्तो मान्नै सक्दैनौ है बाबु फर्मुला बुझ्ने भनेको यही नै हो यसलाई बुझ्नको लागि अब तिमीले सबै कुरा हेर है यहाँ एउटा क्लासमा कति सबै कुरा भनेर भ्याउन सकिन्छ र मैले तिमीलाई सर्टकट आइडियाबाट तिमीलाई सिकाएको कारण के BaCO3 हैन है यहाँ हेर निकिता महर प्रिया शर्माको ठीक छ ल पहिला हेर क्याटाइनको साइज सानो कि ठुलो अघि एउटाले भन्दै थियो नि आयोनिक क्यारेक्टर बढ्यो भने सोलुबिलिटी बढी भन्नै मिल्दैन यहाँ हेर
अब यहाँ आएर त्यसरी हुँदै हुँदैन, यहाँ देख्दै यहाँ चाहिँ तिम्रो के देख्छौ, आयोन ठुलो भनेपछि दोस्रोतिर यतापट्टि लेखाएको थियो नि, यतातिर आउनु पर्यो। आयोन ठुलो भनेपछि एउटा के थियो, क्याटायन र एनायनको नम्बर बराबर, यहाँ बराबर छ। यो बी भनेको नि एउटा क्याटायन हो, एउटा CO3 भनेको एउटा एनायन हो, बराबर छ भनेपछि त हामी के गर्थ्यौँ, हाइड्रेसन इनर्जीलाई हेर्थ्यौँ। हाइड्रेसन इनर्जी तिम्रो के हुँदै जान्छ, हाइड्रेसन इनर्जी हेर त, हाइड्रेसन इनर्जी साइज बढ्यो भने हाइड्रेसन इनर्जी के हुन्छ त, घट्छ। यदि तिमीले साइज बढायो भने हाइड्रेसन इनर्जी घट्छ, हाइड्रेसन इनर्जी घट्यो भने सोलुबिलिटी पनि घट्दै जान्छ। भनेपछि त अर्डर यस्तो आउँदो रहेछ। क्लियर छौ? एकचोटि हेर है, अलिकति कन्फ्युजन हुन सक्छ, अलिकति गाह्रो लाग्न सक्छ। घरमा एकचोटि पढ्ने बानी बसालौ, एकचोटि पढ्यो भने सधैँको लागि याद हुन्छ। ल मलाई त्यसो भए भन, Li2SO4, Na2SO4, K2SO4, Rb2SO4, CS2SO4। त्यसै जस्तो अर्को छ BeSO4। त्यसै जस्तो अर्को तिमीले के भन्न सक्छौ हेर, BeSO4, MgSO4, CaSO4, अनि त्यसपछि SrSO4, अर्को के भन्छौ त, BaSO4। ल यसको भन त। हेर क्याटाइनको नम्बर धेरै भयो, क्याटाइनको नम्बर धेरै वाला छ, आयन त ठुलै हो। हेर क्ला वाला हामीले के गर्छौं त, ल्याटिस इनर्जीको कन्सेप्ट तिमीले के गर्छौ त भने यहाँ लगाउँछौ। हेर है, क्याटाइनको जुन तिमीले हेर्यौ भने एकैछिन हेर त, यहाँ जुन तिमीले के लगाउँछौ त भने यस्तो वाला जुन तिमीले कन्सेप्ट तिमीले के गर्छौ त यहाँ लगाउँछौ। अब तल भन BeSO4, MgSO4, CaSO4। हेर त हाइड्रेसन इनर्जीको कन्सेप्ट हामीले यहाँ लगाउने हो। यहाँ चाहिँ तिमीले के देख्छौ त, यस्तो वाला अर्डर तिमीले के गर्छौ त यहाँ देख्छौ। क्लियर छौ? बुझेको छ सबैजनाले? अब तिमीलाई युज अफ तरिका अप्ठ्यारो लाग्यो भने जसरी पनि सम्झिन सक्छौ। एटलिस्ट मेरो एम यही हो, नबुझेकोले बुझ्न सकोस्, त्यही नै हो है। जसरी सम्झिन सक्छौ सक, तर बुझ्नु पर्यो कि एक्जाममा मिल्नु पर्यो। ल अब जाउँ एक्सेप्सनमा जाउँ हेर है त। जुन अलिकति डिफरेन्ट अर्डर तिमीले के आउँछ त भने, यहाँ जुन तिमीले फरक अर्डर देख्छौ, फरक अर्डर हामीले के गर्छौं त यहाँ पढ्छौं। यो जुन फर्स्टमा छ एक्सेप्सनल अर्डर, हेर त एक्सेप्सनल अर्डर तिमीले यहाँ देख्छौ। यहाँनिर तिमीले जस्तै एउटा अर्डर मैले यहाँ पढाउँछु, NaSO3, KSO3, त्यस्तै जस्तो RbSO3, त्यस्तै जस्तो अर्को के छ त भने CsSO3, त्यस्तै जस्तो अर्को दोस्रो अर्डर छ LiCl, अनि त्यसपछि NaCl, अनि त्यसपछि KCl, RbCl, र अर्को के छ त CsCl। ल हेरै हामीले यहाँ चाहिँ के भन्छौं त भने, हामीले तिमीले के गर्थ्यौ त भने यसलाई तिमीलाई मैले पढाए अनुसार हाइड्रेसन इनर्जीको कन्सेप्टबाट सल्भ गर्ने कोसिस गर्थ्यौ है। किनभने यो आयन तिम्रो के हो त भने बाइकार्बोनेट आयन तिम्रो के हो त, यो पनि ठुलै हो। अनि यो आयन ठुलो भइसकेपछि तिमीले एनायन र क्याटायन बराबर भयो, हाइड्रेसन इनर्जी भन्थ्यौ। तर यहाँ यस्तो हुँदैन हेर है। यहाँ चाहिँ अर्डर कस्तो अर्डर आउँछ त भने यस्तो अर्डर आउँछ। यो अर्डर के हो त भने ड्यू टु डाइमर फर्मेसन भनेर हामीले भन्छौं।
हेर त ड्यू टु के हुन्छ त भने ड्यू टु डाइमर फर्मेसन क्यापेबिलिटी, त्यो जुन क्यापेबिलिटी अफ डाइमर फर्मेसन हामीले भन्छौँ हेर, यसको कारणले गर्दाखेरि यो के हो त भने यस्तो भएको रहेछ। यो बढेको कारणले गर्दाखेरि यिनीहरूको सोलुबिलिटी पनि के भएको त बढेको हो भनेर जान। अब यहाँ कसरी किन तिमीलाई अहिले छोड्दियो यो चाहिँदैन, जस्ट दुईटा मात्र एक्सेप्सन छ। यस्तै जस्तो हेर त LiCl र NaCl हेर्यौ भने पनि यो जुन क्याटायन र एनायनको जुन कन्सेप्ट हेर्थ्यौ यसमा पनि हाइड्रेसन इनर्जीको कन्सेप्ट लगाउँथ्यौ। हुनुपर्ने थियो यस्तो अर्डर, हुनुपर्ने कस्तो अर्डर थियो त हेर त, यस्तो अर्डर हुनुपर्ने थियो, सबैमा यस्तै यस्तै अर्डर हुनुपर्ने थियो। यहाँसम्म जाँदा हाइड्रेसन इनर्जीको कन्सेप्ट लगाउँथ्यो, तर यहाँ चाहिँ एक्सेप्सनलले के भएको छ त भने ल्याटिस इनर्जी बढेको छ। त्यही भएर हामीले यहाँ चाहिँ कस्तो अर्डर पाइन्छ त भने यस्तो अर्डर पाइन्छ एउटा, र यो जुन दुईटा एक्सेप्सनल अर्डर चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ त, अब भोक अथवा कसरी भन्छौ हेर, यसमा चाहिँ यो दुईटा अर्डर चाहिँ एक्सेप्सन हो है, अरू चाहिँ सबै सेम। वानको एक्सेप्सन तिमीले के छ त भने यहाँ चाहिँ तिम्रो इन्क्रिजिङ अर्डर, यहाँ चाहिँ तिम्रो के छ त भने यहाँनिर चाहिँ तिमीले के गर्छ त भने यो चाहिँ फरक अर्डर पाउँछौ, अरूमा चाहिँ तिम्रो के छ त भने सेम छ। कहाँको रङ भन्यो र, ल खोइ मैले रङ त पढाएको छैन जस्तो लाग्छ, तैपनि रङ हुन सक्छ भन है। कहाँनिर रङ भनेको तिमीले माथि नै लेखाएको छु नि एक्सेप्सनल अर्डर भनेर, यो जुन कन्सेप्टबाट नमिल्ने अर्डर भनेको यति दुईटा, बुझेको छ? बुझ्यौ? सोलुबिलिटी बुझ्यौ? अगाडिको भन्नाले कहाँ रङ भयो र? कहीँ छैन है, रङ छैन, रङ त मैले भनिन जस्तो लाग्छ। यहाँ चाहिँ तिम्रो एक्सेप्सनल अर्डर डाइमर फर्मेसनको कारणले गर्दाखेरि यस्तो बढी भयो, बोल्ने गर्थ्यो हाइड्रेसन इनर्जीको कन्सेप्टले यस्तो हुनुपर्ने तर यस्तो हुँदैन भनेर भनेको छु। यहाँ तिमीलाई लिथियम आए पनि लिथियम पनि के हुन्छ त भने सबै तिम्रो अगाडि नै के हुन्छ त भने यसरी तिम्रो घट्दै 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 जान्छ भन्न खोजेको। यो चाहिँ तिम्रो के छ त भने यहाँ चाहिँ तिम्रो अर्डर यस्तो देख्छौ, यो लिथियम मैले यहाँ लेखिन हैन, यहाँ आफै पनि लेख बुझ भन्न खोजेर। सोलुबिलिटी यही त अर्डर हो नि, मैले अहिलेसम्म सोलुबिलिटीकै अर्डर त पढाइरहेको छु। बुझ्यौ कि नै तिमीहरूले? यो एउटा एक्सेप्सनल अर्डर, यहाँ लिथियमको बाइकार्बोनेट पनि तिमीले यहाँ भन्न सक्छौ। आयोन त लार्ज हो, म ब्रेक दिन्छु, नाच्यौ न, ब्रेक दिन्छु। आयोन के हो त भने लार्ज हो, तर हुनुपर्ने तिमीले यान यो जुन अगाडि यस्तो अर्डर हुन्थेन, तर के छ त भने कार्बोनेटमा पनि सेम नै भएको थियो नि त भनेर भनेको छ। बाइकार्बोनेटमा चाहिँ फरक छ, यो जुन कार्बोनेटमा पनि जस्तो थियो बाइकार्बोनेटमा पनि के हो त सेम त्यस्तै अर्डर हुन्छ। यति डिटेलमा पढाइदिँदा नि अब बुझेनौ भन्छौ भने त मैले भन्न सक्ने भनेको घोक्नी हो है बाबु। ल यहाँ अर्डर यस्तो आउँछ हेर, LiCl को बढी, NaCl को बढी अनि KCl को के हुन्छ त भने यहाँ सबैभन्दा कम, KCl को सबैभन्दा कम हेर है, KCl को सबैभन्दा कम, सबैभन्दा बढी LiCl, त्यसपछि यो जुन NaCl, त्यसपछि तिमीले के भन्छौ यो जुन RBCl, CHCl अनि RBCl अनि अन्तिममा तिम्रो के आउँछ त भने KCl। अर्डर चाहिँ तिम्रो यहाँ देखिराखेको छौ त, यो अर्डर लेखाइदिएको छु त, सबैभन्दा कम यसको, सबैभन्दा बढी यसको।
BeCO3 MgCO3 हेर्दैछौँ, आयोन हेर्दैछौँ। ठुलो आयोन भनेको के हो? ठुलो आयोन भनेपछि दुईटा कन्डिसन थियो, क्याटायन र एनायन बराबर। क्याटायन र एनायन बराबर भयो भने के हेरिन्थ्यो? हाइड्रेसन इनर्जी हेरिन्थेन त। हाइड्रेसन इनर्जी जति तिम्रो घट्दै जान्छ, हेर ग्रुपमा जाँदा घट्दै जान्छ, सोलुबिलिटी पनि त घट्दै जान्छ त। ल तिमीहरूलाई 3 मिनेटको ब्रेक दिन्छु अनि त्यसपछि हामी डाउन प्रोसेसहरु पढौँला।